हेलो एन्ड नमस्ते, आइयो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ। आज चाहिँ च्याउ हेर्न जाँदैछु म, च्याउ उम्रेछन् कि नै भनेर के च्याउ खोज्नु पऱ्यो नि त। यस्तो झाँसी छ फेरि भन्ने भने च्याउ उम्रिया रहेछन्, च्याउ अलिअलि अलिअलि च्याउ उम्रिया रहेछन् कि कोही छन् के कहिला उम्र्याउन् सबै कुहिए छन् नि त। यस्तो भएछ है, कुहिएर पनि यस्तो लथालिङ्ग पानी परेको थियो नि, अनि पानी परे भएर यस्तो भयो। यहाँ चाहिँ राम्रो रहेछ। अब भाडा लिएर तिर्नुपर्छ च्याउ। घर आँगनमा पनि च्याउ उम्रिन्छन् हौ, हाम्रो त चिन्दै छैन केहीको। मकै नै भएन भने अहिले साल हाम्रो कति गाह्रो छ। अहिले साल मकै खान पाइँदैन, यस्तो छ मकै। आज च्याउ खोजेर ल्याएको, पानीमा राखेको छु, फेरि पखालेर ठिक्क पारेर अब यसबाट तारेर पकाउने हो। आगो नै भालेको छैन, अलि कतिखेर बाल्ने हो कतिखेर पकाउने हो। अरू काम त गर्छ कि, अब आगो बालेर पकाउनु बाँकी छ के होला। Oh my god, यस्तरी को सुत्छ हौ। उठी गयो भन्ना कपडा सफ्रा फालेर कोल्टी परेर सुत्छ हागन छ नित खुल्यो नित खुल्यो। कपडा किन फालेको किन फालेको किन फालेको? सुतेको भए हुन्थ्यो नि अरे, म खाना बनाउँथेँ त। वहाँ फेरि अहिले खाना ढिला हुन्छ, दाल बनाउनु छ, च्याउ बनाउनु छ, बुरी बनाउनु छ, कति धेरै छ मेरो काम। भात बनाउनु पर्यो, किन उठेको अझै किच्चो किच्चो गर्दै? आगो नै बालेको छैन, दाउरा चिर्नु छ, निकाल्नु छ दाउरा अझै। सुत्यो भन्छ सुत्यो, सुतिसियोस्, म काम गरिसिन्छ। हजुर सुतिसेछस्? हजुर खेलिसिन्छ अब? ए खेल्नुहुन्छ, हस् अँ भनेको, अँ अँ भनेको खेल्नुहुन्छ हजुर। पिसा फेरि त्यही भएर रहेछ, अँ गरेको त्यही भएर रहेछ, यिनी फुच्च्या गरेको होइन। अन्त हाँस आयो, अब फेरिदिनु पऱ्यो, अब फेरिदिनु पऱ्यो, नफेरि रुइहाल्छ अब। कस्तो माथि कहाँ त्यही गर कुत्ता, ऊ पिसा फेरि अब चिसो भइगयो यसलाई। पिसाब फेरे त फेरिदिनु परेको नि, नत्र आँसु आइजान्छ। हस् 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 म फेरिदिन्छु, हस् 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 हात छोरा छोरा हाती फेरिदिन्छु, छोरा हाती छोरा दे फेरिदिन्छु, हस् अब खुस, अब खुस, अब खुसी भयो, अब मेरो त खुसी लाग्यो। अब खेल हस्, म काम गर्न जान्छु, हस् हस्। यो नफाल यो नफाल, फाल्ने होइन है, ओर्नुपर्छ त, चिसो हुन्छ। तिमी त फाले हुन्छौ त, हस् म काम गर्न जान्छु, हस्। दाउरा पनि सकेर अब यही एउटा दाउरा निकालेछु उफ्रादेखि, सबै मम्मीले उफ्रिराख्नु भएको थियो र ढन्न बाल्न पाइयो होइन। एउटा दुईवटा निकालेर चिरेर बाल्नुपर्छ भने, चिर्दै बाल्दै गर्नुपर्छ। दाउरा सकेर खत्तम भयो, अब चिर्नुपर्छ है दाउरालाई अब, अनि बाल्ने, चिरेर सक्यो दाउरा।
लिएर आइसक्यो दाउरा चिरेर अब फुकाउनुपर्छ अर्को उहाँ चिच्चै रा हजुर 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 खाना नबनाउने ढिला हुन्छ के हजुर खाना बनाउँछु के खेल्नुहोस् एक्लै खेल्नुहोस् हस् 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 खाना बनाउँछु हस् हस् बाई छिट्टो बनाउँछु यो बोरीको सब्जी पाक्दैछ भर्खर आएकोमा ढिला हुन्छ नि त त्यही भएर यो चाहिँ च्याउ भइहाल्यो यो चाहिँ दाल अब भात चाहिँ पकाउन बाँकी छ हाम्रो साना फेरि खेलिरहने जस्तो गरेको छ नि परबाट सुताइदिएको मान्दै मानेन के ओ साना के हो के हो जबरजस्ती छ त यहाँ त जबरजस्ती छ त जबरजस्ती छ अन्त हाँस्यो हेर न हाँस्यो ऊ मसँग खेल्ने अरे के एक्लै नबस्ने अरे अनि त्यही भएर फेरि हालेर आएको उता सुतेन अनि नि एकछिन हेर्न जानुहुन्छ नि त्यहाँ त उता कोठा त अनि त्यही भएर रोइराख्ने क्या रोइराख्ने सङ चाहियो अरे यसलाई पनि बोल्ने सङ ऊ कुरा गर्ने साना हजुर भने खै फेरि नबोलाएन न म बोल्दिनँ नि फेरि तिमीसँग बोल्दिन बोल्दिन बोल्छु के बोल्छु बोल्छु हाँस्दै त बोल्छु हाँस्दै नाच्ने बोल्दिन त बोल्न खुसी बहिन बल्ला खुसी बहिन होइन ओके गाइज अब चाहिँ खाना बनाउनु पर्छ अब छिटो छिटो ढिला भइसकेको छ आजलाई चाहिँ यति नै सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला नेक्स्ट डे नेक्स्ट ब्लग बाई बाई भन साना बाई